धरानमा हर्क साम्पाङलाई काठमाडौँ महानगरपालिकामा बालेन लगाइदियो, बालेनले गर्यो, गरेर देखायो, धरानमा हर्क साम्पाङले पानी ल्याउँछु भनेर ल्याएर देखायो, अहिले सुमन पाण्डेले म गर्छु भनेर गरेर देखाउन सक्छु नि। मक्सी चारमा घन्टीमै जान्छ एकदम, घन्टीमा कुनै दुविधै छैन, हामी घन्टीमै हो। मेड इन के हो त नेपाली भनेर कसैले सोध्यो भनेदेखि उही हामी आफै हामी नै हो मेड इन नेपाल भनेर चाहिँ हामी यो लगा कपडा पनि मेड इन हाम्रो होइन, लगा जुत्ता पनि हाम्रो होइन, यस्तो स्थिति छ। तपाईँको झन् चाहिँ यो बालेन र हर्क साम्पाङको कुराहरू आयो नि त, स्वतन्त्रको विदेशमा बस्ने छोराछोरीहरूले अरूको छोराछोरीहरूले पनि अब चाहिँ नि बालेन र चाहिँ हर्क साम्पाङलाई जिताउनलाई कत्रो सहयोग गरेर जिताए। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो शुभ नाम कमल राज पाण्डे हो। कमलजी, आज राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जो नुवाकोट क्षेत्रमा दुई बाटो उठ्नु भएको छ, सुमन विक्रम पाण्डेलाई जिताउन हिँड्नु भएको छ, आजको ऱ्यालीमा तपाईँ पनि सँगसँगै हुनुहुन्थ्यो, के छ खास राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ किन रोज्नु भयो, तपाईँले किन रोज्नु भएको? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले मात्र होइन, हाम्रो यो नुवाकोट जिल्ला क्षेत्र नम्बर दुईका युवाहरू सबै लालायित भएका छन्। हजुर। म मात्र नभई म अहिले स्वतन्त्र रूपमा रहेर बसेको एउटा युवा हो, म अगाडिका दिनमा नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारीको जिल्ला सचिवालय सदस्य पनि हो, म विभिन्न पद सम्हालेर बसेको, त्यसपछि म लगायतका 400 विद्यार्थीहरू हामी त्यहाँ अब राजनीति नगर्ने, यो राजनीति फोहोरी खेल भयो भनेर हामी त्यो राजनीतिबाट सन्यास लिएर बसेको अवस्थामा अहिले हामी स्थानीय तहमा पनि हामीले राम्रो मान्छे हेरेर हामीले भोट दियौँ र अहिलेको अवस्थामा पनि अहिले हामीले एमाले गठबन्धनलाई अब विकल्प हेर्ने मात्रै अहिले हामी सुमन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले विकल्प सुमन पाण्डेलाई देखाउँ, उहाँको हामीले हिस्ट्री हेऱ्यौँ र उहाँ के गर्नुहुँदो रहेछ, उहाँ कस्तो मान्छे हो भनेर हामीले खोजी नीति गऱ्यौँ। त खोजी नीति गर्दा चाहिँ के पाउनुभयो जसले गर्दा तपाईँ आकर्षित हुनुभयो सुमन पाण्डे? यहाँ आन्तरिक तथा बाह्य पनि उहाँ सफल व्यवसायी, आन्तरिक तथा बाह्य विश्वसम्म उहाँ त्यही फैल विश्वका अन्य मुलुकमा पनि उहाँले त्यहीँ आफ्नो राम्रो छाप बसाएका एक पर्यटक व्यवसाय हो। उहाँले त्यही नुवाकोट जिल्लालाई चाहिँ एकदम हाम्रो नुवाकोट जिल्ला कस्तो भने भौगोलिक तथा प्राकृतिक हिसाबले चाहिँ सब एकदम दृष्टिकोणले चाहिँ राम्रो मानिन्छ, त्यसले हुँदाखेरि नै उहाँले जित्नुभयो भने चाहिँ हाम्रो प्राकृतिक तथा भौगोलिक हिसाबले राम्रो नुवाकोटलाई चाहिँ उहाँले बाहिरबाट तथा आन्तरिक पर्यटक भित्र आएर पनि सक्नुहुन्छ, त्यसै कारणले नै हामी उहाँसम्म चाहिँ अहिले लालायित भएको छौँ। उहाँको यो मात्र होइन, उहाँले उहाँको एजेन्डामा र उहाँको पार्टीको एजेन्डामा हामी एकदम लालायित भएका हौँ। हामी मात्र नभएर अहिलेका बुढा र पुराना पार्टीमा लागेका बुढाबुढी मान्छेहरू पनि हेर बाबु मैले काङ्ग्रेसमा हालि, मेरो छोरोले हाल्यो, मेरो नातिले नै हाल्छ, अब चाहिँ हाल्न नपरोस्, मेरो हातलाई पनि फेरि रुखमा जानबाट रोकाओ भनेर हामीलाई भनिरहेको छन्। म पनि बेलकोटगढी वडा नम्बर 10 हो, बेलकोटगढी वडा नम्बर 10 चाहिँ एउटा गाउँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्ने भनेर माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा अनि एमालेबाट सबैजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गाउँ नै पार्टी औ पुराना पार्टी अथवा आफू रहिआएको पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुनुभयो, सबै प्रवेश हुनुभइसकेको छ, कोही चाहिँ समर्थकको रूपमा बस्नुभएको छ, अब कोही चाहिँ अब जस्तै नेपाली काङ्ग्रेसमा रहनुभएका, नेपाली के अरे एमालेमा रहनुभएका, माओवादीमा रहनुभएका, कोही खोलिन नचाहेका छन्, तैपनि भोट चाहिँ हामी स्वतन्त्रलाई हाल्छौँ भनेर हामीले क्षेत्र नम्बर 2 बेलकोटगढी मात्र नभएर अन्य ठाउँमा जस्तै विदुर लगा किसपाङ मेगाङमा पनि हामी घुमिरहेको छौँ, म त्यहीँ सबैतिर साथी कस्तो प्रतिक्रिया पाउनु सबैतिर चाहिँ अहिले कस्तो भने अहिले सुमन पाण्डे चाहिँ सबै दृष्टिकोणले एकदम राम्रो के पनि मानिसहरूले त्यसो भए विकल्प खोजा रहेछन् भन्नाले, अब कति पुरानालाई दिने, अब त नयाँलाई दिउँ अवसर दिउँ भन्ने प्रतिक्रिया पाउनुभयो तपाईँ? एकदम पुरानालाई पनि एकचोटि भनेर धेरैचोटि दियो, एकचोटि मात्र होइन नि त, बारम्बार धोका दियो भने भए त आनन्द हुन्थ्यो, हामीले एकचोटि जिताएर ल केही गरेको भए त हुन्थ्यो। हाम्रो त्यहाँ अहिले देख्नुहुन्छ नुवाकोट जिल्लाकै प्रथम बाटो पासाङ लामो बाटोको हालत हजुरले देख्नुहुन्छ होला, तिब्बतसँग व्यापारिक नाका जोडेको पासाङ लामो बाटो अहिले कस्तो स्थितिमा छ। अहिलेसम्म अगाडिको चुनावमा जित्यो काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले पनि केही गर्न सकेन, त्यसपछि माओवादीले जित्यो केही गर्न सकेन, पछि नेपकपा एमाले जित्यो केही गर्न सकेन, अझै पनि हामीले त्यस्तै बाटोबाट शास्ति खेपिरहनु परिरहेको छ। यहाँका व्यवसायहरू एकदम अहिले तल्लो स्तरमा पुगेको छ, धमलीदेखि 35 हुँदै गएको बाटोमा अहिले त्यहाँ व्यवसाय ठप्प रहेको छ, त्यहाँका जनताहरू एकदम शास्ति खेप्नु परिरहेको छ, अनि अहिलेसम्म जनताहरूले राम्रो बाटो
व्यवस्थित बाटो पाउन सकेको छैन, व्यवस्थित स्वास्थ्य पाउन सकेको छैन, गुणस्तर शिक्षा पाउन सकेको छैन भने अझै पनि हामीले पुराना दल पुराना नेताहरूलाई देखिन भोट हाल्नु। अनि सुमन पाण्डेले चाहिँ त्यो काम गर्नु नै हुन्छ, यहाँका समस्या समाधान नै गर्नुहुन्छ भन्ने चाहिँ के छ त आधार? एकदम, किनभने हामी युवाहरू सबैजना चाहिँ अब उहाँलाई चाहिँ हामी सिकाउँदै पनि, उहाँ त भने हाम्रो जनताको कुरा पनि सुन्ने एउटा व्यक्ति हुँदो रहेछ, हाम्रो कुराहरू पनि उहाँले लिनु भइरहेको छ। कोही पनि नेता आएर चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर हामीसँग अगाडिका चुनावहरूमा नै आएर यसरी सोधे होइन नि त, उहाँको जीवनशैली नै सरल लाग्यो तपाईँलाई? एकदम सरल, सहज, मतदातासँग पहुँच सहज छ उहाँको? हजुर एकदम। र अगाडिका यसरी नै अगाडिका नेताहरू पनि सचिएर बरु आएको भए हामीले दिन बाध्य हुन्थ्यौँ, र के काम गरेको भए हामीले ल दिउँ त भनेर दिनुहुन्थ्यो। उहाँले एउटा व्यवस्थित बाटो, व्यवस्थित सिँचाइ कुलो, व्यवस्थित खाने पानी मात्र बनाइदिएको भए पनि हामीले चाहिँ दिन बाध्य हुन्थ्यौँ। तर अहिलेको स्थिति भनेको फ्रस्ट्रेसनै, एउटा पार्टीप्रति चाहिँ फ्रस्ट्रेसनै भइरहेको छ। पार्टी कति राजनीति फोरी खेल भयो, अब मान्छेले हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीमा नि अब यसै गरी भयो भने अर्कोचोटि बाह्र त हाल्दैनौँ नि, अहिले त हामी समर्थन गऱ्यौँ नि त, कुनै पनि अब यो पनि सदस्य लिए त छैन नि, हामी समर्थन गरिरहेको छौँ। तैपनि अब हामीले चान्स दिन पऱ्यो नि, जस्तै धरानमा हर्क साम्पाङलाई काठमाडौँ महानगरपालिकामा बालनलाई दियो, बालनले गरेर देखायो, धरानमा हर्क साम्पाङले पानी ल्याउँछु भनेर ल्याएर देखायो, अहिले सुमन पाण्डेले म गर्छु भने यहाँ गरेर देखाउन सक्छ नि, घन्टीमै जान्छ एकदम, घन्टीमा कुनै दुविधै छैन, हामी घन्टीमै हो। घन्टीले कतिको तवालका पिटला चारमा, मङ्सिर चारमा यस्तो शुभ सङ्केत आउला त घन्टीमा? अहिलेको हिसाबले त घन्टी राम्रै छ होइन, तर हामी चाहिँ सकेसम्म जित्छौँ भनेर हिँड्यो, तर हामीलाई हारे पनि अहिले के भने हाम्रो पहिलो खुड्किलो हो, हामीलाई हारे पनि त्यति विस्मत लाग्दैन, किनभने हामी सकेसम्म जित्ने प्रयासमा गइरहेको छौँ, हारे पनि किनभने यो हाम्रो पहिलो खुड्किलो हो, एकैचोटि हामी माथि फड्किलो मार्न सक्दैन, किनकि अनुभव हुन्छ नि के कारणले हामी हारेको रहेछ भने झन् सिक्ने मौका पाउँछ हारेको मान्छेले, किनभने धेरै कुरा सिक्छ, जितिगले त बरु केही पनि थाहा हुन्छ, तयारीको लागि उपयुक्त वातावरण बन्न सक्छ हैन। हस् धन्यवाद तपाईलाई है त, थ्यांक यू। एमाले माओवादी सबैलाई नै हाल्न भ्याए मैले पनि, अब अहिले चाहिँ हाम्रो सोच बदल्न परेको कारण चाहिँ छोराछोरीहरूले पनि हामीलाई गाली गर्न थाले, माओवादी काङ्ग्रेस एमाले के दियो के गर्यो र तपाईँहरू त्यसकै पछि लाग्नु भएको छ, अब परिवर्तन चाहनुपर्छ भन्ने कुराहरू बच्चा बच्चीले गर्दै गर्दामा तपाईँको झन् चाहिँ यो बालेन र हर्क साम्पाङको कुराहरू आयो नि त, स्वतन्त्रको विदेशमा बस्ने छोराछोरीहरूले अरूको छोराछोरीहरूले पनि अब चाहिँ नि बालेन र चाहिँ हर्क साम्पाङलाई जिताउनलाई कत्रो सहयोग गरेर जिताए, अनि हाम्रो चाहिँ सधैँभरि एमाले माओवादी काङ्ग्रेस भनेर बस्छन् बुढाहरू भनेर हामी जस्तो युवालाई चाहिँ नि अब कुनै अवसरै छैन, छोराछोरीले गिज्याउनु, छोराछोरीले घरमा बसी जाँदै नबनाउने, अनि अब ठिकै छ नि त होइन, एकचोटि काङ्ग्रेस एमालेलाई माओवादीलाई नै हेरौँ भन्ने कुरो पनि गरे, गर्दै जाँदा उनीहरूले के भन्यो भने छोराहरूले 200-400 कल कारखाना भएको छ बेचेर खाए, हाम्रा तपाईँहरू जस्तो म पनि विदेश गएर आएको हुँ, अब त्यो कल कारखाना नेपालमा थियो भने त हामी विदेश नै जानुपर्ने थिएन नि त, त्यो जागिरी हुन्थ्यो होला के हुन्थ्यो होला, त्यो बेचेर खाने भनेको माओवादी काङ्ग्रेस एमाले, त्यो तिन पार्टीले त्यो कल कारखाना बेचेर खाएर हामीलाई खाडीको मुलुकमा पठाएर त्यहाँबाट भित्रको रेमिट्यान्सले उनीहरू अहिले आनन्दसँग बाँच्ने, उनीहरू पालिने त्यो खालको वातावरण हाम्रो नेपालको नै हाम्रो पालादेखिबाटै आएको उनी हो। अब हजुरहरूलाई थाहा छ नि, हजुरहरू पत्रकार हुनुहुन्छ के अरे, अब कयौँ कल कारखानाहरू त हजुरहरूकै पालामा पनि थियो होला, अब अहिले हाम्रो पालामा चाहिँ मैले केही पनि देखाएको छैन, मेड इन के हो त नेपाली भनेर कसैले सोध्यो भनेदेखि उही हामी आफै हामी नै हो मेड इन नेपाल भने चाहिँ हामी यो लगा कपडा पनि मेड इन हाम्रो होइन, लगा जुत्ता पनि हाम्रो होइन, यस्तो स्थिति छ। अब सुमन विक्रम पाण्डेलाई मात्रै मेड इन भयो, त्यसो भए सामान सबै चाहिँ नि तपाईँको बाहिरीको छ, त्यो कारणले गर्दा आज भएका हिजो भएका उद्योग कल कारखानाहरू बढ्दै जाला भन्दा बढ्दै गर्दै गयो नासिँदै गयो हराउँदै गयो। हेर्नुहोस् न, अझ विदेश गयो फलाना छोरो विदेशै गएर रहेछ भन्नेमा चाहिँ छन् नेताहरू कहाँको, यहाँ चाहिँ चुनावको भोलिपल्ट हेर्नुहोस् ए तिमी त विदेश थियो होइन उसलाई भोट हाल्यो भने पनि त्यस्तो सोच्ने चाहिँ नेताहरू छन् कि एमाले माओवादी काङ्ग्रेसमा, ए तिमी त विदेश थियो होइन र भन्ने खालको भयो भने उनीहरूको सोचै विदेश गइदिए हुन्थ्यो यस्तो सोच, किनकि कल कारखाना छैन जम्मै बेचेर खाइहाले, यिनीहरूको सोच र धारणा त्यो छ। अब अहिले स्थानीय चुनावदेखिबाट चाहिँ नि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ नि एकदम आबद्ध भएर भर्खर लागेको बेल्टी हुँ, होइन लागेको स्थानीयमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म धेरै सहयोग गरेर हिँडेको मान्छे हो, अनि मानिलो मान्छेहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने साथै ए तँ त फेरि चेन्ज भइसकिस् भनेर भन्छन् कि, म एउटा कुरो सर भगवान् कसम होला यतिखेर बोलिरहेको कुरो,
कसैसँग 2 रुपैयाँको आश्वासनमा पर्दिन हजुर कसैले चाहिँ नि तैले यो गद्दार पार्टीमा लागिस भनेर त्यस्तो पार्टीको म विरोध गर्दिन किन भोलि यो पार्टीले गद्दार गर्यो भने हामी सुमन पाण्डे लगायतका टिमहरूलाई पनि छोडेर हामी अर्को पार्टी जान सक्छौँ बहिष्कार गर्छौँ सुमन पाण्डेले चाहिँ राम्रो गर्छन् भन्ने चाहिँ किन भन्नुहोला भने हिजो अरू नेताहरू चाहिँ चप्पल लाउन नसक्ने हैसियतकाहरू आज कार छ उहाँहरूको नेकपा एमाले नेकपा माओवादी र नेपाली काङ्ग्रेसका यी नेताहरूको चाहिँ आज कार छ दुनियाँधरिका छन् सुमन पाण्डेको त इनफ अहिले सम्पत्ति देखिन्छ कि उहाँहरूको चाहिँ कमाउनु पर्दैन उहाँलाई कमाउनु पर्दैन उहाँको ब्याकग्राउन्ड हामीले हेरिसक्यौँ कि उहाँको सबै कुराहरूको उहाँ भरिपूर्ण यसै भरिपूर्ण भएको मान्छे नेता बन्न आएको चाहिँ किन भनेर हामीले नि सोधेको थियौँ उहाँलाई उहाँले सोद्धाखेरि चाहिँ उहाँले म तपाईँहरूको चाहिँ नि भविष्यको लागि केही गर्छु र तपाईँहरूको लागि केही होस् भन्नलाई आएको हो तपाईँहरूलाई इच्छा परे भोट दिनुहोस् इच्छा नपरे भोट नदिनुहोस् भन्ने शैलीले नै उहाँलाई भोट दिन मन लाग्यो हो किनकि उहाँलाई जित्नु नै सर्वे सर्व रहन्छ हार पनि मेरो लागि ठुलो कुरो हो भन्ने सोच उहाँमा रहेछ एकचोटि परीक्षण गरिहालौँ भनेर आउनुभएको छ उहाँ त्यस्तो भनेर अहिले हाम्रो गाउँमा जुन बेलकोट गढीको व्यक्तिहरू चाहिँ लगभग 95% जान्छ जस्तो लाग्छ मेरो अनुभवमा म त्यति जान्छ जस्तो लाग्छ पार्टीहरू छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यत्रो धेरै आकर्षक त्यत्रो अहिले 50% लगभग हामीले अगाडिचोटि पनि हाम्रो एकजना सरहरू हजुरहरू जस्तै पत्रकार बेलकोट गढीमा जानुभएको थियो उहाँहरू जाँदैको परिणाममा पनि उहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ अब आजको अवस्थामा पनि म के भन्छु भने झनै हाम्रो ऱ्यालीहरू चाहिँ उहाँहरूले लाइभहरू हेरिरहनु भएको छ हाम्रो यहाँ मैले फोन आएको है मैले उठाएकै छैन किन नउठा भने कति बाइक छ के छ भन्नु र सोद्धाखेरि तिमीहरू भिडियोमा हेरौ बाइक कति अब 200-300 बाइकहरू आजको ऱ्यालीमा हुँदाखेरिमा पनि उहाँहरू चाहिँ नि ओ हो स्वतन्त्र पार्टीलेमा त राष्ट्रिय स्वतन्त्र पार्टीमा त यस्तो रहेछ अब बालेन हर्क सर नै लानु पऱ्यो रवि लामी छानेको पार्टी चाहिँ नि स्वतन्त्र पार्टी नुवाकोटमा चाहिँ नि आज उठिरहेको सुमन पाण्डेलाई हामीले जिताउन सहयोग गर्नुपर्छ हामी आतुर छौँ तपाईँहरू कतिखेर आउनुहुन्छ ब्यानर उहरू चाहिँ यो ऊ झन्डाहरू हामीलाई ल्याइदिनुहोस् भनेर चाहिँ हामीलाई अहिले लगातार एकछिन अगाडि फोन पनि आएको आइ छ अब यो कारणले गर्दा उहाँहरूले भोट हाल्लान् नहाल्लान् भन्ने भन्दा पनि उहाँहरू एकदम ढुक्क भएर लाग्ने अहिले हाम्रो सबैभन्दा बढी साथ दिने व्यक्ति भनेकै तपाईँको माओवादीको र काङ्ग्रेसको ए माओवादी काङ्ग्रेस गठबन्धन उनीहरूकै छ उनीहरूले नै परिवर्तन हुन चाहेको कि हामी परिवर्तन हुनु नै छ नेता कार्यकर्ता नै सुमन पाण्डेप्रति आकर्षित छ हाम्रो व्यक्तिगत हिसाबमा मसँग रेकर्ड पनि छ हजुरहरूले रेकर्ड सुन्न चाहनुहुन्छ भने म एउटा दुईवटा एकदम राम्रा नेताहरूले बोलेर राम्रा चाहिँ कार्यकर्ताहरूले बोलेको रेकर्डहरू मेरो चाहिँ मोबाइलमा प्राय जे बोले नि रेकर्ड राखेको हुन्छु त्यस्ता रेकर्डहरू मसँग छन् आजै बोलेका पनि छन् भनेपछि मर्निङ सोच द डे भने जस्तै के हो त उहाँले जित्ने सङ्केत हो जित्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ अब हामी चाहिँ यस्तो भन्छौँ सर अब अघि पनि एउटा भाइहरूले त्यहाँ बोलेर मैले सुनेको थिएँ हार पनि जित हो भन्ने कुराहरूको विषयमा 100% जित भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिँडेको मान्छे हो उसमा चाहिँ नि यो स्थानीय तहको हिसाबमा 2-1.5 भोटले हार जित भयो सुमन पाण्डेको लागि भने चाहिँ अहिले जनताहरू एउटा नगरपालिकाको मात्रै कुरो होइन नुवाकोटका यत्र व्यक्तिहरूले नै भनिरहेछन् कि जो कोहीमा गएर हामी बुझ्दाखेरि पनि उहाँहरू भन्नुहुन्छ कि सुमन पाण्डे सुमन पाण्डे यो पालि त सुमन पाण्डेलाई हो रवि लामी छानेको पार्टीलाई हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो भन्दै गर्दाको परिणाममा भनेको हाम्रो पनि एउटा चाहिँ जागर कस्तो आउँछ भने अब हजुरहरूले त निकाल्नुहुन्छ होला नि त केही केही युट्युब सुट्युबहरूमा होइन निकाल्नुहुन्छ होला त्यो निकाल्दै गर्दाको क्रममा मान्छेहरूले भिडियो हेरेपछि नै त्यहाँ आउने प्रतिक्रियाहरू सुमन पाण्डेप्रति चाहिँ एउटा पनि नकारात्मक सोचको कुराहरू आएको देखेन योभन्दा अगाडि पनि आएका छन् उहाँका धेरै भिडियोहरू आएका छन् हामीले हेरिरहेको छौँ अब कुनै बेला राजेन्द्र लिङ्गदेन भनेर आइरहेको देखिन्छ होइन भने सुमन पाण्डे नै भनेर आएको केही धेरै पर्सेन्ट चाहिँ 95% सुमन पाण्डे आउँछ नि 5% राजेन्द्र लिङ्गदेन खोइ त माओवादी खोइ काङ्ग्रेस खोइ एमाले रहेछन् त देशमा रहेनछन् नि त अब त सिधै अब त टुङ्गै 75-80 वर्षको मान्छेले आएर के गर्ने हजुरबुवाहरू उहाँहरूले विश्राम गरेर हामीहरूलाई यो गर उ गर भनेर सिकाइदिनु भयो भने अब काङ्ग्रेसका हजुरबाहरूलाई एमालेका हजुरबाहरूलाई माओवादीका हजुरबाहरूलाई सबैलाई म हजुरहरूको मिडियाबाटै के भन्छु भने उहाँहरू विश्राम गरेर युवाहरूलाई जुन आएका युवाहरूलाई नेतृत्व गर्नुहोस् भाइ हो छोरा हो नाति हो भनेर दिँदाको परिणाम धेरै राम्रो हुन्छ र युवाहरूले गर्छन् पनि जस्तो लाग्छ मेरो हिसाबमा अब सुमन पाण्डेलाई उहाँहरूले अति 71 वर्षको भनिदिनु भयो सुमन पाण्डेको उमेर 71 होइन उहाँले चाहिँ गिराउनु खोज्ने कि अस्ति हाम्रो एउटा कार्यक्रम गरेको थिएँ काङ्ग्रेसहरूले म निरञ्जनागढीमा एउटा भाइले चाहिँ उमेर भन्दा नि उहाँको व्यक्तित्वले पनि त मान्छेहरू आकर्षित भयो होला नि भएको हो त्यसरी पर्यटन क्षेत्रमा त्यत्रो 33 वर्ष अनुभव छ उहाँको होइन अनि अवार्डहरू पुरस्कारहरू जित्नु भएको छ सम्मान पाउनु भएको छ पर्यटन मन्त्रालयको एउटा भनौँ न थिङ्क ट्याङ्क मेम्बर अथवा भनौँ विज्ञ समूहको सदस्य बन्नुभएको रहेछ धेरै कुराहरू छन् धेरै कुराहरूको छ काङ्ग्रेसको कार्यक्रममा हामीले प्रश्न उठाउँदै गर्दाखेरिमा हाम्रो एउटा पत्रकार भाइ जस्तै एउटा चाहिँ त्यहाँको भाइले यसरी फोटो खिचेर भिडियो बनाएको
त्यो भिडियो डिलिट गरेर त्यही मेरो फोटो आयो भनेदेखि राम्रो हुँदैन भनेर एउटा दुईवटा भरौटेहरू त्यहाँका अब काङ्ग्रेस सरका माओवादीहरूका भरौटेहरूले आएर चाहिँ त्यो भिडियो पनि डिलिट गर्न लगाए क्या उनीहरूले त्यो भाइको मोबाइल खोसिकन डिलिट गर्न लगाएकै हो ल होइन भने म नम्बर दिन्छु हजुरहरूले सुन्नु भनेपछि मक्सिर चार घन्टीको सपना साकार हुने एकदम परिवर्तनको संकेत हो हजुर एकदमै मान्छे घन्टीमै भोट हाल्छन् मान्छेहरूले हाल्छन् 100% हाल्छन् तपाईँको परिवारको भोट कहाँ जान्छ जान्छ हाम्रो परिवारको भोट त हेर्नुहोस् जानी भोट घन्टीमा जान्छ नजानी भोट भनेको अब समानुपातिकबाट माग्ने राम्रा व्यक्तिहरू आयो भने हामीले दिने लक्ष्य तपाईँले बनाएको पार्टी भन्दा पनि तपाईँहरू चाहिँ व्यक्तिलाई अथवा एकदमै योग्य मान्छेहरूलाई मान्छेहरूलाई हजुर हामीले समानुपातिको मत दियौँ भने अब राप्रपालाई दिन्छौँ होइन भन्दै हामी अरूलाई मत दिँदैन है एकदमै समानुपातिक भट्टाचार्यहरूको पुराना दलका नेता कार्यकर्ताको घन्टी बजाउने भयो एकदमै घन्टी बज्छ नै घर घरबाट टोल टोलबाट वल्लो घर पल्लो घर अल टोटल हजुरहरूले एकचोटि बेलकोट गरी आएर हेर्नुहोस् टोटल एरियाबाट भन्छन् अब हजुरहरूलाई ढाँट्दैनन् हजुरहरू पत्रकार भएको कारण ढाँट्दैनन् अब हामीहरूलाई ढाँटिरहेछन् भने भगवान् जानुन् होइन भनेदेखि आजको अवस्थामा जनता फर्स्टेसनमा गएर चाहिँ पुरै जाने सुमन पाण्डे नभनेको घर र एरिया गाउँ कहीँ पनि छैन सर त्यस्तो माहौल बढेको छ झन् आजको कार्यक्रम पहिलो दिनमै हाम्रो यत्र 300-400 बाइक ऱ्याली भयो अब यत्र जनताले साथ दिए ल हेर्नुहोस् न तेल हालिदिएछ न हामीले पेट्रोल हाल्यौँ न खाजा खुवायौँ नि त अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा त हामीले पानी पनि मुखा हाले छैनौँ अब हामी 10 बजीदेखिबाट खटिरहेको हो हामी जस्तै गरी कतिजना व्यक्तिहरू खटेछन् हजुरहरूले त भिडियो नै बनाउनु भएको ग्यारे दिनभरि हेर्नुहोस् अब यो एरियामा पनि अब यहाँ चाहिँ नि काङ्ग्रेस भनेर उयो खाना पाउनेहरू भरौटेहरू मात्रै काङ्ग्रेस र एमाले माओवादी भनेर बसेका छन् वास्तविक जनताहरू खुलेर अहिले उहाँहरूकै पार्टीमा गएको 100% छैनन् हस् तपाईँलाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।